सुरु सम्पूर्ण मनोक्रान्ति प्रेमीहरू र श्रद्धेय गुरुदेवमा पुनः जय श्री राधे। हामी आज मनोक्रान्तिको यस प्रवचनमा, गुरुदेवको प्रवचनमा हामी आज 90औं दिनमा प्रवेश पनि गरिसकेका छौं र आज पनि हामी गुरुदेवको मुखारविन्दबाट दत्तात्रेयजीले लिनुभएका प्रकृतिबाट हरेक वस्तुहरूबाट लिनुभएका ज्ञानहरूलाई आर्जन गर्दै हामी पनि त्यस्तै प्रकारले अनेकौं हामीमा आइरहेको वस्तुहरूबाट, ती प्राणीहरूबाट पनि हामीले गुण लिनुपर्छ भन्ने कुरालाई स्वीकार्दै आज हामी पनि गुरुदेवको मुखारविन्दबाट अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ र हामी सबैजना आफ्नो आफ्नो करतलद्वारा जोरदार ध्वनिद्वारा गुरुदेवको स्वागत गर्नेछौँ। जय श्री राधे, जय मनोक्रान्ति। श्रीमद् भागवत महापुराण अन्तर्गत आफ्नो जीवन र जगतलाई बुझ्ने प्रक्रियामा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय अभिवादन। जय मनोक्रान्ति। श्रीमद् भागवत महापुराण एउटा अत्यन्तै गहन र जीवन जगतलाई बुझ्ने माध्यम, प्रक्रिया र शास्त्र भएको कारणले यदि त्यो शास्त्रलाई हामीले अलिकति गहन चिन्तनका साथ अध्ययन र स्टडी गर्ने हो भने, चिन्तन र मनन गर्ने हो भने हरेक घटना, परिस्थिति, वस्तु र समग्रमा भन्नुपर्दा संसारैबाट महानतम ज्ञान प्राप्त गर्न सकिने कुरालाई अभिव्यक्त गर्दछ। यसै सन्दर्भमा हामी केही समयदेखि अनवरत रूपमा लागिरहेका पनि छौं र मैले एकादश स्कन्धको दत्तात्रेय र यदु राजाको बीचको संवाद र प्रसङ्गलाई अगाडि बढाउँदै गर्दा संसार पनि एउटा आफैमा गुरु हो र स्वयं व्यक्ति पनि आफ्नो आफै गुरु हो भनेर जोड दिइरहेको थिएँ। यसै सन्दर्भमा म सबै 24 गुरुहरूमा व्याख्या र विश्लेषणमा जाँदिन। मेन र मुख्य र पोइन्टेड मात्रै म गर्न चाहन्छु, किनभने त्यहाँ उल्लेख गरेका गुरुहरूको माथि व्याख्या त्यही भागवतमै राम्रोसँगले गरिएकै छ र नगरिएका र केही उजागर हुन बाँकी रहेका गुरुहरूलाई मात्रै म लिनेछु। हामीले व्याख्या र विश्लेषण गर्दै जाँदा जुन सूर्य नारायणलाई पनि एउटा गुरु मानेको छु भनेर दत्तात्रेयजीले भन्नुभएको छ, यो प्रसङ्ग अलिकति मनन गर्न योग्य छ। त्यहाँ सूर्य नारायणबाट मैले के सिकेँ त भन्दाखेरि दत्तात्रेयजी भन्नुहुन्छ, बर्खायाममा गर्मीको समयमा समुद्रबाट जल ग्रहण गर्नुहुन्छ र आवश्यक परेको समयमा त्यसलाई वर्षाको रूपमा फर्काउनुहुन्छ। विशेष गरेर दुईटा काम गर्नु हुँदो रहेछ सूर्य नारायणले। अरू त ताप दिने, प्रकाश दिने त आफ्नो ठाउँमा छँदैछ, त्यो उहाँको मेन दायित्व पर्यो। तर यो सबैभन्दा एउटा हामीले सिक्न सक्ने महानतम दर्शन, जीवन दर्शन भनेको के हो त भन्नाले जललाई ग्रहण गर्नु अनि आवश्यक परेको बेलामा फर्काइदिनु अन्य प्राणीहरूका लागि धरतीमा। यसबाट सबैभन्दा मुख्य पोइन्ट के बुझ्न सकिन्छ भने
एकछिन पच गरिराख्नुहोस् है। के बुझ्न सकिन्छ भने आफ्नो काम र कर्तव्य त गरि नै रहनुपर्छ। जस्तो सूर्य नारायणको काम र कर्तव्य भनेको प्रकाश र ताप दिनु। मुख्य सूर्य नारायणको कर्तव्य काम भनेको, कर्म भनेको। उहाँले सूर्य ताप दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, संसारलाई उज्यालो बनाउनुहुन्छ। अनि तर त्यो आफ्नो कर्म गर्दा गर्दै, आफ्नो काम गर्दा गर्दै, जीवनमा अगाडि बढ्दा बढ्दै आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि सोच्नु पर्दो रहेछ। र त्यो जुन काम गर्नुहुन्छ, जल ग्रहण गर्ने समुद्रबाट र फर्काइदिने, त्यो उहाँको लागि कामै होइन। त्यो उहाँको लागि, आफ्नो लागि पनि केही होइन, उहाँले मतलब नराख्दा पनि हुने। तर पनि अरूको लागि र सफल हुने गर्दो रहेछ। कब भन्नाले तब जब आफ्नो लागि नसोचेर अरूको लागि मान्छेले केही सोच्न थाल्दो रहेछ, अरूको लागि व्यक्तिले केही गर्न थाल्दो रहेछ, तब मात्रै उठ्ने र सफल बन्ने प्रक्रियामा व्यक्ति छिर्दो रहेछ, प्रवेश गर्दो रहेछ। याद राख्नुहोस् यसलाई। जबसम्म मान्छेको उन्नति र प्रगति नै हुँदैन, सूर्य नारायणबाट यो प्रसङ्गबाट हामीले सिक्नुपर्छ, तबसम्म मान्छेहरू क्षणिन र दर्दनाक भएर जान्छन्। यो कुरा चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ भने व्यावहारिक रूपमा संसारमा हामी एकछिन फर्किनुपर्छ। महानतम धनी धनी भनिएका करोडौं अरबौं कमाएर बसिरहेका व्यक्तिहरूलाई हेर्नुपर्छ। उनीहरू आत्महत्या गर्ने स्टेपमा पुगिरहेका हुन्छन् र गरिरहेका हुन्छन्। मन्त्री प्रगति र उन्नति लाइफमा कतिखेर हुँदो रहेछ त भन्नाले त्यतिखेर हुँदो रहेछ जतिखेर हामी अन्य व्यक्तिहरूको लागि, आफूसँग जोडिएका नजोडिएका कसैका लागि, अरूको लागि जब सोच्ने गर्दछौँ, तब आफ्नो जीवनमा ठुलो एउटा चेन्ज, परिवर्तन र सफलता हात लाग्दो रहेछ। सूर्य नारायणलाई जब उहाँले गुरु बनाउनु भयो र त्यहाँबाट त्यही कुरा चाहिँ मैले सिकेँ भनेर उहाँले भनिरहनु भएको छ र हामीले पनि यसबाट यही सिक्नुपर्छ। र अध्यात्मको सार भनेको पनि यही हो। आफूमा मात्रै केन्द्रित हुनु भनेको भौतिक सफलतामा, उन्नतिमा सहयोग, दान भन्ने कुरा चाहिँ अध्यात्मको मूल सार हो। त्यसैले गर्दा केही कुरा कहीँबाट लिएर कसैलाई दिनु, त्यसमा आफूलाई केही काम लाग्दैन भने पनि त्यो गर्नु पर्दो रहेछ भन्ने कुरा सूर्य नारायणबाट हामीले सिक्न सकिन्छ। त्यस्तै गरेर हामीले विभिन्न अरूमा हेर्दै जाने हो भने लगभग हामीलाई सबै कुरा सामान्य रूपमा त्यहीँनिर बताइएको छ। अब समुद्रबाट भन्ने हो भने त्यही सबै कुरा बताइएको छ, परेवाबाट पनि बताइएको छ। अब हामीले यहाँ हेर्नुपर्ने र बुझ्नुपर्ने भनेको अजिङ्गर। अजिङ्गरमा चाहिँ त्यहाँ एक पक्षलाई मात्रै बताइएको हुनाले त्यसलाई यहाँ कसरी व्याख्या गरिन्छ भने अजिङ्गर जस्तै हुनुपर्छ, प्रारब्धले जे दिएको छ त्यसमै सन्तुष्टि भएर साधकले साधना गर्नुपर्दछ भनेर बताइएको छ। अब यो चाहिँ भयो आध्यात्मिक साधना गर्ने व्यक्तिहरूका लागि मात्रै। यदि आध्यात्मिक साधना कसैले गर्दैन भने त्यसका लागि त ऊ गुरु भएन, अजिङ्गर हो। त्यसले गर्दा जसले आध्यात्मिक साधना गर्दैन उसका लागि पनि अझ महान गुरु हो अजिङ्गर। यसरी बुझ्नुपर्छ, दुवैतर्फबाट बुझ्नुपर्छ। हरेक कुराले दुवैतिर पनि सन्देश दिइरहेको हुन्छ। अजिङ्गरले यदि तिम्रो आध्यात्मिक साधक हौ, धार्मिक व्यक्ति हौ भने मेरो जस्तो ह्याबिट बनाऊ, कहिलेकाहीँ खान पाइएन भने ऊ महिनौसम्म पनि नखाइकन सन्तुष्ट रहन सक्छ। खान पायो झ्यापझुप भेटे जति पनि खान्छ उसले। भनेपछि आध्यात्मिक साधकले त्यो स्टेपमा जानुपर्छ भन्ने बताइयो भने अर्को कुरो के भने सफलताका कामीले, सफल हुन चाहने व्यक्तिले, संसारमा कुनै पनि लक्ष्य प्राप्त गर्न चाहने व्यक्तिले अजगर जस्तो फिटिक्कै हुनु हुँदैन। सन्तुष्ट भयो, सफलता गयो। याद राख्नुहोस् यसलाई, यो पनि सफलताको सूत्र हो। सन्तुष्ट भयो, सफलता गयो। सन्तोष हुने मान्छेले प्रगति उन्नति गर्दैन संसारिक लक्ष्यमा, भौतिक सफलताको क्षेत्रमा। किनभने अस्ति पनि अगाडि भनिएको र अहिले पनि भन्नुपर्छ, हिजोभन्दा आज म बेटर हुन्छु,
हिजोको प्रगतिले मलाई सन्तुष्टै गर्न सकेन, सन्तुष्टि नै हुनु हुँदैन। यदि हिजोको प्रगतिले सन्तोष भयो भने व्यक्तिले आज राम्रो काम गर्नै सक्दैन। अनि आज राम्रो काम गरेन भने अथवा तपाईँले आज राम्रो बेटर गर्न सक्नु भएन, अझै राम्रो आफूलाई खार्न सक्नु भएन भने अर्को खार्ने मान्छे तपाईँभन्दा अगाडि जान्छ। याद राख्नुहोस् यसलाई। संसार त कम्पिटिसनमा गइरहेको हुन्छ। यहाँ तान्न सक्नेले खुट्टा तान्ने, नसक्नेले कि आफै अगाडि जाने गर्छ। यहाँनिर त आफै अगाडि जान सक्ने छ भने चलाउनै परेन, कसैलाई केही गर्नै परेन। तै पनि बाइचान्स आफू अगाडि जान सक्दैन भने यहाँ त खुट्टा तान्ने प्रवृत्ति हुन्छ। त्यसैले गर्दाखेरि आजभन्दा हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि के हुनुहुन्छ भन्दा बेटर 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 गर्छु भनेर सन्तोष हुनै हुँदैन। जब सन्तोष भयो मान्छेमा, जब उसले प्रगति र उन्नति गर्दैन। एकजना बाबु र एकजना छोराको एउटा कहानी छ। बाबु कलाकार, मूर्तिकार, अनि बाबु मूर्तिकार भएको कारणले गर्दा बिस्तारै बिस्तारै छोरा पनि त्यही क्षेत्रमा प्रवेश गर्दछ। अनि दिनदिनै बाबुले हेर्दै एउटा न एउटा कमजोरी बताइदिइरहन्थे छोराको। तिमीले मूर्ति बनायौ, एकदम राम्रो छ छोरा, तर यहाँ गएर तिम्रो कमी छ। अनि त्यो कमीलाई आज पुरा गर्छ छोराले। अनि भोलि फेरि बाबुले हेर्छन् उसको मूर्ति बनाउने तरिका, अनि तरास्ने तरिका, काट्ने तरिका, छाट्ने तरिका सबै गर्दैन। ल यहाँ रहे कमी रह्यो भने 10औं 15औं वर्ष छोरा 30-40 वर्षको भइसक्यो, बाबुले एक दिन पनि कमी ननिकालेको दिनै छैन। किन इमेजिन, छोरा आहत हुन्छ, दिक्क हुन्छ, वाक्क हुन्छ बाबुदेखि। जहिल्यै राम्रो, जति राम्रो बनाए पनि एउटा कमी निकाल्नुहुन्छ बाबाले। तर अब मलाई बाबाको कुनै कमेन्ट, कुनै निर्देशन मलाई केही पनि चाहिँदैन भनेर अलग्गै बस्छ छोरा र आफ्नो कलाकारिता अगाडि बढाउँदै जान्छ। बडो कथा यस्तो रोचक छ। 5 वर्षमा 50% लस्ट हुन्छ उसको बिजनेस व्यवसाय। जुन दिनबाट बाबुले कमेन्ट गर्न छोड्दिएका थिए यहाँ कमी रह्यो भनेर, त्यसको 5 वर्षमा उसको 50% प्रगति, उन्नति, व्यापार, बिजनेस लस्ट भयो र 10 वर्षमा ठप्प भयो। एउटा फिटिकै केही चलेन। हिजो अस्तिसम्म बाबुसँग बस्दाखेरि वाह, बाबुको भन्दा राम्रो कलाकारिता भनेर आएका थिए मान्छेहरू छोराको कलाकारिता खोज्दै। तर आज 10 वर्ष बाबुसँग छुट्टिएको 10 वर्षमा उसको कलाकारिता चौपट जिरोमा झर्यो। अनि केही दिन, केही वर्ष धैर्य गरेर सोच गरे, विचार गरे किन म यसरी झरेँ भनेर, तर केही गर्दा पनि उनले पत्ता लगाउन सकेनन्। अन्ततः आफ्ना पिता भने पनि, आफ्नो गुरु भने पनि आफ्नै बाउ भएकाले गर्दा हिजो मैले यो बाउलाई साउ जस्तो ठाने र टाढा भएँ, उसको कुरो सुन्न मानिन, म आहत भएँ। तर पनि ठिकै छ, अब गएर त सोध्नै पर्यो के भएछ भनेर गएर सोद्धाखेरि, औ जुन दिन तिमी सन्तुष्ट हुन्छौ नि, त्यस दिनदेखि तिम्रो पतन थोरै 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 सुरुवात भएर गयो। त्यसैले गर्दा मैले तिमीलाई दिनदिनै यहाँ कमी रह्यो भन्दा तिमीले के गर्थ्यौ भन्दा म भोलि, हिजोभन्दा आज, आजभन्दा भोलि म बेटर गर्छु भनेर तिम्रो मानसिकता बनिरहन्थ्यो, सोच बनिरहन्थ्यो, विचार बनिरहन्थ्यो र त तिमी एक कदम अगाडि गइरहन्थ्यौ र त म भन्दा पनि टपमा पुगेका थियौ। तर जुन दिनबाट मेरो कमेन्टलाई, मेरो कमीलाई तिमीले नराम्रो, नकारात्मक रूपमा हेर्न थाल्यौ, त्यस दिनबाट फेरि तिमी बिस्तारै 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 पतनतिर गयौ। किनभने हिजोभन्दा आज, आजभन्दा भोलि म बेटर गर्छु भन्ने तिमीले सोचेनौ। र हाम्रो पनि त्यही हो अभिगत। फेरि त्यो छोरा चाहिँ को होला कथाको नभन्नुहोस्, छोरा भनेकै हामी हो आफै। हामी आफै हौँ। त्यही भएर बोलाइमा, पढाइमा, हिँडाइमा, हाम्रो हरेक कुरामा किन कमी रहन्छ भन्दाखेरि बाउले भनेकै सुन्दैन माने, मतलब गुरुले भनेकै सुन्दैन, अभिभावकले भनेकै सुन्दैन, अग्रजले भनेकै कुरा बुझ्दैन। दिनदिनै कमेन्ट गर्ने, नकारात्मक मात्रै यो बुझ्छौँ। तर त्यो गुरुमा, त्यो पितामा, त्यो अग्रजमा त्यस्तो भाव हुन्छ कि भित्र जसरी पनि आफूमा आएको व्यक्ति अगाडि जाओस्। र त्यो जाने सूत्र अगाडि भनेको के हो, संसारमा अगाडि बढ्ने सूत्र के हो त भन्दाखेरि सन्तुष्ट रहनु हुँदैन। अनि सन्तुष्ट रहनु हुँदैन भन्ने त यहाँ अब अर्को कुरो के बुझिन्छ भने मान्छेले अब त कतिले त त्यही बुझ्ने हो भन्न खोजेको एउटा हुन्छ, बुझ्ने अर्कै हो। वक्ताले एक थोक भन्ने हो, श्रोताले अर्कै बुझ्ने हो। याद राख्नुहोस् यसलाई। मैले तपाईँलाई भन्न खोजेको के हो भने सन्तुष्ट रहनु हुँदैन। अब यहाँबाट कतिजना साथीले सन्तुष्ट रहनु हुँदैन, भोलिबाट टेन्सन, डिप्रेसन हुँदै अनि फ्रस्ट्रेसन हुँदै अनि त्यहाँबाट आत्महत्या पुग्न सक्छ कति। किनभने सन्तुष्ट नरहनु भनेको त त्यहाँ जाने बाटो पनि हो। त्यसैले गर्दा सावधानीपूर्वक, गम्भीरतापूर्वक, सहजतापूर्वक, सक्रियतापूर्वक र जागरुकतापूर्वक
असन्तुष्टि रहनु पर्छ। फेरि त्यत्तिकै अजागरुक भएर जागरुक छैन, केही चेतना छैन, केही बुझेकी छैन, टेन्सन भयो, अब आज हिजो त्यति गरेँ, आज भएन, उखर माउलो गरेर टेन्सन गरेर खरो गरेर फेरि त्यता पतनतिर जान्छ फेरि मान्छे। त्यो भनेको होइन, मैले जागरुकतापूर्वक बुझ्नु पर्यो कि भौतिक सफलताको लागि सन्तुष्ट हुनु हुँदो रहेनछ। हिजोभन्दा आज र आजभन्दा भोलि बेटर हुनु पर्दो रहेछ भनेर बुझ्नुपर्छ। र अजगरको ह्याबिट यदि भौतिक सफलताको लागि कसैले ल्याउँछ भने त्यो मान्छे सिधै अजगरै भन्छ। त्यहाँभन्दा अरू केही भन्न सक्दैन। त्यसैले भौतिक सफलतामा अजगर जस्तो बन्न हुँदैन। आध्यात्मिक सफलताको लागि, साधनाको लागि, मुक्तिको लागि, मोक्षको लागि, भगवत प्राप्तिको लागि भनेको अजगरबाट जे सिकिन्छ भन्नुभएको छ दत्तात्रेय गुरुले, त्यही नै सिक्नुपर्छ हामीले। त्यसैले दुवैतिर सिक्न सकिन्छ अजगरबाट। अब यस्ता धेरै कुराहरू, धेरै गुरुहरू हुँदै जाँदाखेरि अब मैले लास्टमा सबैलाई म लिँदिन, अन्तिम गुरु कमलकोटीलाई हामीले छोड्नु हुँदैन। अरू सबै गुरुलाई छोडे पनि कमलकोटीलाई छोड्नु हुँदैन। यो झन् महानतम सन्देश बोकेको प्रसङ्ग हो, गुरुत्व हो। यसबाट पनि हामीले दुवै सफलताको लागि बडो काम लाग्ने चिज भेटिन्छ। यति मात्रै बुझ्ने हो भने हेर्नुहोस् है, दुनियाँको कुनै पनि सिद्धान्त, मूल्य, मान्यता, नीति, नियम बुझ्नु पर्दैन। अहिलेसम्म मैले तपाईँलाई जति भने त्यो सबै जलाइदिए हुन्छ, तर तपाईँले यसलाई बुझ्नुहुन्छ भने मात्र। यो अहिले म जब व्याख्या गर्दैछु, यसलाई बुझ्नुहुन्न भने अगाडिको पनि काम लाग्छ। बुझ्नुहुन्न भने अगाडिको काम लाग्छ। बुझ्नुहुन्छ यसलाई मात्रै। र यदि सफलता खोज्ने हो, हामी कुनै पनि क्षेत्रमा म टप बन्छु भन्ने मान्छे व्यक्ति छ भने त्यो अगाडि मैले सिकाएँ सबै फ्याँकिदिए हुन्छ यसलाई बुझेपछि। कमलकोटीको पहिलो प्रसङ्गमा, जीवन प्रक्रियामा हामी जाउँ। एउटा माकुरा अथवा कुनै घस्रेर हिँड्ने किरा हुन्छ पहिलो नम्बरमा। हेर्नुहोस् है, कमलकोटीलाई देख्नु भएको छ, गाउँघरबाटै हामी सबै आएका एकैचोटि हामी चाहिँ भीषण न्युयोर्क र वासिङटन र होइन ठुल्ठुलो सहरमा बसेका, जन्मेका, हुर्केका होइनौँ यदि भने सायदै सबैले थाहा हुनुपर्छ कमलकोटीले कसरी कमलकोटी उत्पादन गर्छ भनेर। एउटा घस्रेर हिँड्ने किरालाई, त्यो चाहिँ फेरि मैले साह्रै निहालेको, हामी गाउँमा हुर्केको हुनाले घरको भित्तामा अनि कुनै कुनै लुगा नचलाइकन राखेको छ महिनौ 2-4 महिना भने त्यो लुगाको पछाडिपट्टि हामीले चाहिँ बुबाको कोट हुँदी लागेको भेट्थ्यौँ। 4-5 वटा 6-7 वटा चाहिँ माटाको खोल बनाएर, खोर बनाएर बन्द गरेको। अनि त्यो उसले मन्त्र पनि गरेको पनि देख्थ्यौँ हामी मजासँगले माथि सिलिङमा। अनि हेर्थ्यौँ, मसिना केटाकेटीमा चलाउँथ्यौँ। उसले चाहिँ मन्त्र गरेर गएपछि हामी फुटाएर फ्याँकिदिन्थ्यौँ कति। त्यहाँभित्र एकदम मूर्छित भइरहेको किरा हुन्थ्यो है। यो बडो विचित्रको सन्देश, यो यस्तो महान सन्देश छस् यहाँबाट तपाईँले सुन्दा त्यति गहन रूपमा चाहिँ लिन सक्नुहुन्न, किनभने नर्मल रूपमा सुनेको नर्मलै लिनुहुन्छ होला। नर्मल रूपमा सुन्यौँ, नर्मल रूपमै लिनुभयो भने तपाईँ पनि नर्मलै हुनुहुन्छ। आज यसलाई महान रूपमा सुने भनेर महान रूपमा लिनुभयो भने तपाईँ पनि भोलि महान बन्नुहुन्छ। अब कसरी सुनिन्छ, कसरी बुझिन्छ र कसरी लिन्छ त्यसमा भर पर्ने कुरा हो। अब त्यो कमलकोटले जब त्यो घस्रेर हिँड्ने किरा ल्याउँछ अनि अपवादमा चाहिँ माकुराहरूलाई पनि ल्याएको हुन्छ। त्यसरी ल्याएर चाहिँ माटोभित्र बन्द गर्छ। विचित्र छ नि। अब विचित्र कहाँ गएर हुन्छ भने त्यो घस्रेर हिँड्ने किराले त्यो शरीर नछोडिकन कमलकोटीको शरीर प्राप्त गर्दछ। अझै इमेजिनेसन गर्नुहोस्, अझै सक्रियता गर्नुहोस्, अझै धैर्यता गर्नुहोस्। अब एकछिन यहाँ तपाईँलाई म रोक्छु। भगवान कृष्णले गीतामा यदि कोही व्यक्तिले मलाई अन्तिम अवस्थामा मलाई सम्झेर शरीर छोड्छ भने त्यसले मेरै शरीर प्राप्त गर्दछ। तपाईँलाई संस्कृतमा भनेन जस्तो लाग्छ र गीताको होइन जस्तो लाग्दैछ होला। भन्दिनँ, किन भनिरहनु, सबैले गीता पढेकै छ। भागवतमा पनि छ नि कमलकोटीको बारेमा 2टा श्लोक त उच्चारण गर्नै पर्ने, म गर्दिनँ। अब यत्र यत्र श्लोक याद भयो होला नि, यत्र यत्र मनोदेही। अनि त्यो अन्तिम अवस्थामा भगवान कृष्णलाई सम्झेर छोड्नु भनेको आध्यात्मिक साधना है।
अब भौतिक सफलतामा एकछिन टक्क अडेर फलानु बिजनेसम्यान बन्ने, फलानु गुरु जस्तो बन्ने, फलानु व्यक्ति जस्तो बन्ने भन्ने टार्गेट यदि छ भने हामीले यो सशरीर विचारलाई चाहिँ अन्तिम अवस्थामा, हाम्रो पुरानो विचारको अन्तिम अवस्था हुन्छ। त्यो विचार जबसम्म मर्दैन पुरानो विचार, तबसम्म नयाँ विचार पलाउँदैन। यो कुरो याद राख्नुहोस्। एउटा बीज पनि पुरानो बीज नष्ट नभएसम्म नयाँ अङ्कुर त्यहाँबाट पलाउँदैन। त्यो पनि थाहा छैन, नर्मल विज्ञान हो यो त, त्यो पनि थाहा छैन तर अधिकांशलाई। त्यसैले गर्दा हाम्रो नयाँ जीवन किन हुन सकेन त भन्दाखेरि पुरानो विचार, पुरानो जीवनको पुरानो विचार छोड्न सकेनौँ हामीले। हेर्नुहोस् है, पुरानो जीवनको पुरानो विचार जुन दिन झ्वाट्टै मर्छ नि, त्यो विचार मर्ने बेलामा जसलाई सम्झिनुहुन्छ तपाईले, तपाईँ त्यस पछाडि त्यही बन्नुहुन्छ। याद राख्नुहोस्, कमलकोटीको विज्ञान हो यो, कमलकोटी सिन्ड्रोम, कमलकोटी साइन्स। कमलकोटी भनेको एउटा किडा हो। फेरि हेर्नुहोस्, हामीलाई के भनेर पढाइएको छ, हामीलाई के भनेर बुझाइएको छ भने 84 लाख प्राणीहरू मध्येमा सर्वोत्कृष्ट प्राणी भनेको मान्छे हो भनेको छ। तर म मान्दिनँ। अब तपाईहरु मान्नुहुन्छ भने मान्नुहोस्, म चाहिँ मान्न तयार छैन। के गर्नुहुन्छ? किनभने मान्छे उच्च कोटीको प्राणी हुन्थ्यो भने किराले चाहिँ सिक्ने, मान्छेले चाहिँ नसिक्ने। बरु मान्छेबाट किराले सिक्नु पर्ने हो नि, तर यहाँ किराबाट मान्छेले सिक्नु पर्ने हुँदैछ। त्यो परमहंसको कहानीमा मान्छेको, हामी जस्ता मान्छेको कहानी छैन त्यहाँनिर। कमलकोटी जस्ता किराको कहानी छ त्यहाँ। क्यान यु इमेजिन? त्यसले कति गहन सिद्धान्त। यति मैले भने यो आज बुझ्यो भने अगाडि मैले जति पनि भनेको छु त्यो सबै जलाइदिए हुन्छ। किनभने तपाईको मृत्यु हुनुपर्छ आजको प्रसङ्गले। तपाईको पुरानो जीवनको पुरानो विचारको मृत्यु भएन भने तपाईको नयाँ जीवन सुरुवातै हुँदैन। र हाम्रो नयाँ जीवन सुरुवात हुन नसक्नुको प्रमुख कारणै हाम्रो पुरानो विचार हामीले छोड्नै सकेनौँ। अब त्यो घस्रेर हिँड्ने किराले के गर्छ त भन्दाखेरि पुरानो जीवन छोड्दिन्छ र नयाँ जीवनमा जान्छ। अब कसरी जान्छ त भन्ने प्रक्रिया पनि बुझ्नुपर्छ। अल टाइम, सबै टाइम, सम्पूर्ण समय, होल टोटल्ली टाइम 24 घण्टा हुन्छ भने 24 घण्टा। याद राख्नुहोस्, त्यो किराले कमलकोटी बनिने प्रक्रियामा हालिसकेको किराले खाने अनि त्यहाँबाट विकार निष्कासन गर्ने समय ब्रेक द ट्रेन एभ्री डे थट भन्ने एउटा महान साइकोलोजिस्टको भनाइ छ। दैनिक विचार सञ्जाललाई तोड्यो भने मात्रै मान्छे महान बन्छ भन्ने उहाँको हजारौं वर्षको खोज, हजारौं नभनौं 100औं वर्षको खोज, सायद हजारौंको पनि हुन सक्छ। किनभने उहाँको पूर्वजन्म याद खोज्ने हो भने पूर्वजन्मदेखि नै गर्दै आउनु भएको कि त्यो खोज। दैनिक विचार सञ्जाललाई जबसम्म मान्छेले तोड्न सक्दैन तबसम्म नयाँ विचार सञ्जालमा जाँदैन, र जबसम्म नयाँ विचारमा जाँदैन तबसम्म नयाँ जीवन जिउन पाउँदैन। उहाँको सार, उहाँको सिद्धान्तको सार अथवा सार सिद्धान्त। अब यसबाट के बुझिन्छ भने मैले हिजो पनि भने तपाईलाई, ब्याकग्राउन्ड हुँदाखेरि चाहिँ पछाडि नदेखिने मैले यो हात अगाडि नै राखेको हुन्थेँ जहाँ ब्याकग्राउन्ड थिएन, म बानी परिसकेको थिएँ। यहाँ जोडेर हामी महान जीवन दर्शनलाई हामीले उजागर गर्न सक्छौँ। साह्रै ठुलो जीवन दर्शन छ, बुझ्नुपर्छ। पुरानो सोच्ने तरिका छोड्दिनु पर्छ हामीले। अब पुरानो सोच्ने तरिका छोड्न सक्दैन भने ठिक छ, नयाँ सोच्ने तरिका जोडौँ। बस जे गरे पनि हुन्छ। के गर्न सक्नुहुन्छ तपाईँ? छिट्टो मिठो गरी सहज गरी त्यही गर्नुहोस्। अब त्यो किराले पनि पुरानो जीवन त छोड्न सक्दैन, तर के गर्न सक्छ उसले? के गर्न थाल्छ भने म यो मेरो पुरानो शरीर जीवन त छोड्न सक्दिनँ, यसै फ्याट्नै त सक्दिनँ, अब त्यो नसक्ने म काम किन गर्छु? अब उसले सक्ने काम के गर्छ भने म 24 घण्टा त कमलकोटीको ध्यान त गर्न सक्छु, 24 घण्टा उसको चिन्तन गर्न सक्छु, मनन गर्न सक्छु। किनभने उसले चाहिँ एकदमै झ्याउ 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 कराइदिन्छ। अब त्यहाँबाट विभिन्न कुरा गर्दा हुन्छ। कमलकोटीले पनि महामन्त्र सिकेको रहेछ, वेदमा अहिले नभए, वेदमा पनि नभएको महामन्त्र सुनाउँछ भने पनि भयो।
त्यस्तो मन्त्र सुनाउँछ उसले, त्यो मन्त्र जाप गर्छ किराले, अनि त्यहाँबाट जीवनलाई ट्रान्सफर्म गर्छ भन्दा त्यो पनि मिल्यो। तर खासमा के हो भने उसले पहिले ल्याउँदैखेरि त्यो कमलकोटीले किरालाई उठाउँदैखेरि टोकेको हुन्छ, एकदमै आघातै पर्ने गरी टोकेको हुन्छ, मुर्छाको स्टेपमा पुर्याइसकेको हुन्छ र त्यो किरा एकदमै डराएको हुन्छ, एकदमै डराउँछ। अनि डराइसकेपछि के हुन्छ भने त्यो भित्र ल्याएर अझ थुनेर अनि उसलाई बाहिरबाट त्यो आवाज दिइसकेपछि त्यो किराले अरू सोच्न सक्छ। Can you imagine? त्यसैले गर्दा मित्र, अब तपाईँ हामीले पनि हाम्रो जीवन सहज रूपमा परिवर्तन ट्रान्सफर्म गर्ने प्रक्रियामा गयौँ भने गइहाल्यौँ, होइन भने एउटा माटाको चाहिँ बाकस बनाएर त्यहाँ एकदम पीडित बनाएर डर बनाएर हाल्नुपर्ने हुन्छ। अनि मात्रै हामीले हाम्रो जीवनलाई चेन्ज गर्ने बारेमा सोच्ने रहेछौँ, नत्र भने सोच्दैन। त्यो किराले त्यही सन्देश दिन्छ, यो स्टेपसम्म मान्छेले दर्द भोगेन भने पनि मान्छे चेन्ज हुँदैन। यो कतिपय मान्छेहरू, अधिकांश मान्छेहरू त्यही स्टेपबाट दर्द र पीडा सहेपछि मात्रै ओहो अब म यो पीडामा यसरी म बस्न चाहन्न, म निस्किन्छु बाहिर भन्ने आउँछ। अनि ऊ त्यहाँबाट एकाएक बाहिर पनि आएका उदाहरण हुन्छन्, इतिहास हुन्छन्, कहानी हुन्छन्, कथा हुन्छन्। त्यसैले गर्दा मित्र, पुरानो विचारलाई छोडौँ, यदि छोड्न सक्दैन भने नयाँ विचारलाई जोडौँ। तर दैनिक विचार सञ्जाललाई हामीले ब्रेक नगरेसम्म, नरोकेसम्म, नतोडेसम्म नयाँ विचार आउँदैन भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। र त्यो महान साइकोलोजिस्टको हावर्ड बेन्सन हुन्, ती महान साइकोलोजिस्ट हावर्ड बेन्सनको त्यो विचारलाई, सिद्धान्तलाई हामीले बुझ्नुपर्छ। जबसम्म हामीले दैनिक विचार भनेको के हो भन्ने लागिरहेको छ होला, हो अब म भन्छु सुन्नुहोस्। त्यसो भने त्यस्तै लागिरहेको छ भने दैनिक विचार भनेको के हो, मैले कहाँ गर्न सक्ने हो? नम्बर 1 मा दैनिक विचार, सामान्य मान्छेको दैनिक विचार भनेको त्यही हो। अनि 5 स्टार होटलको अगाडिबाट सर र हिँडिन्छ कहिलेकाहीँ गाडीमा, त्यतिखेर चाहिँ त्यहाँको डिसेसहरू देखिन्छ, त्यहाँको चाहिँ डेकोरेसन देखिन्छ, अनि सोच्छ क्या त्यो व्यक्तिले, कहाँ हामी जस्तोले गरेर यहाँ खान सकिन्छ? हो, यही हो दैनिक विचार सञ्जाल। कहाँ म यहाँ प्रवेश गर्न लायकको हुन्छु र छु र म हुँदिनँ, म सक्दिनँ। यो हाम्रो लागि होइन, ठुल्ठुला महान व्यक्तिहरूको लागि हो, ठुला बडाको लागि। यो हो दैनिक विचार सञ्जाल, याद राख्नुहोस् यसलाई। कसैले कहिले कहिले हामीलाई भव्य सोफामा आमन्त्रण गरेर बस्नको लागि आह्वान लगाएर बस्नु, त्यतिखेर हामी के भन्छौँ, कहाँ म लायक छु र, हुन्छ म यतै बस्छु कुनैतिर। Can you imagine? हो, यो दैनिक विचार सञ्जाल, यो रुग्ण, यो क्षणिन र यो कमजोर विचार सञ्जाल भनेकै हाम्रो दैनिक विचार सञ्जाल हो, अधिकांश 98% मान्छेको। अनि त्योभन्दा 2% अनि त्योभन्दा 3-4% व्यक्तिको सोच यो हुँदैन, मेरै हो त्यो। अब्राहम लिङ्कनलाई विचार गर्नुहोस्, स्मरण गर्नुहोस्, ऊ साह्रै गरिब परिवारका व्यक्ति, ऊ चाहिँ एउटा किताब किनेर पढ्ने स्थितिका थिएनन्। अनि उनको पिताप्रति साह्रै प्रेम भएकाले गर्दा पिताजी जहिले काम गरेर आउने बाटो हेरेर बस्नुहुन्थ्यो। कहिले आउनुहुन्छ बाबा, कहिले आउनुहुन्छ बाबा भनेर हेरेर बस्ने। अनि कहिले कहिले ढिलो भयो भने त्यो बाबा आउने बाटोतिर कुदेर जाने। अनि एक दिन चाहिँ अलिक परै कुदेर निकै टाढा पुग्नु भएको थियो, पिताजी आउँदै हुनुहुँदो रहेछ। अनि समाउनु भयो, हात समाएर लिएर आउनुभयो। अनि आउँदाखेरि बाटोमा अब्राहम लिङ्कनले ठुल्ठुला बिल्डिङहरू देखे। अब 110 तलेसम्म गगनचुम्बीका उदाहरण छन् अमेरिकामा। अनि त्यो ठुल्ठुला बिल्डिङ देखेपछि आफ्नो पितालाई सोध्छन्, पिताजी यो बिल्डिङमा को बस्छ? अनि पिताजीको एन्सर सुन्नुहोस्, यहाँ महान ठुला बडा मान्छेहरू, धेरै पढ्ने, साँच्चै फ्याक्ट वर्डमा भनेको शब्द चाहिँ धेरै पढ्ने व्यक्तिहरू बस्छन्, हामी जस्ता अनपढ थोरै पढ्ने कहाँ यस्तामा बस्न पाइन्छ र? यति भनेर घर ल्याउनु भएको। उहाँ अब्राहम लिङ्कनको दिमागमा के पस्यो भन्दा अब आजबाट म यति पढ्छु कि त्यो बिल्डिङमा बस्ने हकदार भएर छाड्छु। क्यान यु इमेजिन इट? यो हो एभ्रिडे थटलाई ब्रेक गर्नु भनेको, दैनिक विचारलाई तोड्नु भनेको। यो हिजोसम्म हो म पनि क्षणिन हुँ, कमजोर हुँ, हामी कहाँ त्यहाँ बस्न सक्छौँ र भन्ने ऊ अब्राहम लिङ्कनमा पनि थियो बुझाइ। आज बाबाले भनेपछि अब विचार तोडियो, होइन बस्छु म त्यहाँ नबसी म छोड्दिनँ भन्ने विचार आयो। अनि त्यस दिनबाट पढ्न थाल्नुभयो। उहाँले नदीमासम्म आफ्नो ज्यानलाई परवाह नगरेर हाम फालेर, साँगु थिएन, ब्रिज थिएन, पुल थिएन, तर के गर्नुभयो भने हाम फालेर नदीमा पौडेर ठक्कर खाएर पारी तरेर पनि गएर कसैसँग किताब मागेर ल्याएर पढ्नुहुन्थ्यो, किन्ने हैसियत थिएन, अनि फर्काइदिनुहुन्थ्यो पढेर। एवं क्रमले जाँदाखेरि एक दिन के गर्नुभयो भन्दाखेरि एउटा महान व्यक्तिको घरमा जानुभएको, धनी सेठको घरमा काम गर्न भनेर जानुभएको। त्यहाँ त लाइब्रेरी रहेछ, एउटा दराजमा लाइब्रेरी बनाएर राखेको रहेछ। अनि देख्छ उसले, यो किताब पढ्नको लागि मैले के गर्नुपर्छ? मालिकलाई गएर सोध्छ। मालिकले भन्छ मेरोमा कमारो गएर बस्नुपर्छ, नोकर गएर बस्नुपर्छ। पढ्न पाइन्छ किताब?
पाइन्छ, मजाले मेरो घरको सबै काम गरिसकेर पढ्न पाइन्छ। त्यहाँबाट उनी त्यही घरमा नोकर भएर बसेर त्यो दराजको सम्पूर्ण किताबहरू पढेर आए। क्यान यु इमेजिन इट? एभ्री डे थट ब्रेक भएको उदाहरण यो सेङडम। हामीमा अहिलेसम्म त्यो ब्रेकै भएको छैन थट। अनि त हामी एउटा किताब 5 वर्ष बोकेर कुद्छौँ। धेरैमा भागवत बोक्ने भनेको 1 वर्ष हो, धेरैमा। त्यहाँभन्दा उता बोक्यो भने त्यो लाचार छाडिन सक्यो, त्यो कामै छैन त्यो व्यक्ति। 5 वर्ष लाउने एउटा बुकलाई लाज हुँदैन, शरम हुँदैन अलि भन्न पनि मिल्छ। तर त्यसो भन्दिनँ म। वर्षको हामीले 1 वर्षमा टुङ्गाउनु पर्छ, 6 महिनामा पाठ गर्ने, 6 महिनामा कथा तयार पार्ने, अहोरात्र खट्ने अनि पढाइमा ध्यान दिने। यसरी अब्राहम लिङ्कनले जसरी ब्रेक गरे आफ्नो दैनिक थटलाई, अनि त्यो कमलकोटीले पनि दैनिक विचार गर्छ 24 घण्टा कि म त्यो कमलकोटीको मात्रै ध्यान गरेको हुनाले सशरीर त्यसलाई नछोडिकन त्यो शरीर रूपान्तर हुन्छ कमलकोटीमा। हिजो घस्रेर हिँड्ने किरा आज आसमानमा आकाशमा उडान भर्ने किरामा रूपान्तर हुन्छ। त्यसैले गर्दा मित्र, विनम्रतापूर्वक म अनुरोध गर्छु, यदि हामीले पनि पुरानो विचारलाई हामीले तोड्न सक्यौँ, नयाँ विचार गर्न सक्यौँ भने हाम्रो पनि महान जीवनको यात्रा सुरुवात हुन्छ। हामी पनि महान वक्ता, महान व्यक्ति, विद्वान बन्न सक्दछौँ। यसमा कुनै दुई मत छैन, कुनै शङ्का छैन, कुनै उपशङ्का छैन। र यति भन्दै आज हाम्रो पटक पटक बिचमा पनि काटिएको हुनाले अब इन्टरनेटले नकाटिकन म आफ्नो वचनलाई, वाणीलाई विराम गर्न गइरहेको छु। भवतु सब्ब मङ्गलम। जय मनोक्रान्ति।